नमस्कार, डाँफे टिभीमा हजुरहरूलाई स्वागत छ। मेरो आँखामा चीन स्तम्भको 5औं श्रृङ्खलामा आज हामीले चीनका प्रजातान्त्रिक दलहरूका बारेमा जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। चीनमा चिनिया कम्युनिस्ट पार्टी बाहेक समष्टिगत रूपमा प्रजातान्त्रिक दलहरू भनेर चिनिएका 8वटा राजनीतिक पार्टीहरू पनि छन्। तिनीहरू हुन् चीन कोमिन्ताङ क्रान्तिकारी समिति, चीन प्रजातान्त्रिक दल, चीन प्रजातान्त्रिक राष्ट्र निर्माण सङ्घ, प्रजातन्त्र प्रवर्धन हेतु चीन सङ्घ, चिनिया किसान मजदुर प्रजातान्त्रिक पार्टी, चीन चकुङतान, चिउसान समाज तथा थाइवान प्रजातान्त्रिक स्वशासन लिग। यिनीहरू धेरैजसो जापानी आक्रमण विरोधी युद्ध र राष्ट्रिय मुक्ति युद्धताका क्रमशः निर्माण र विकसित भएर आएका हुन्। यी प्रजातान्त्रिक दलहरू राजनीतिक क्षेत्रमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वको समर्थन गर्दछन् र यो कम्युनिस्ट पार्टीसित दीर्घकालीन सहयोग र साझा सङ्घर्षको प्रक्रियामा तिनले गरेको ऐतिहासिक विकल्प हो। ती सबै प्रजातान्त्रिक दलहरू संविधानको निर्धारित हदभित्र राजनीतिक स्वतन्त्रता, सङ्गठनात्मक स्वाधीनता एवं वैधानिक स्थानको समानताको उपभोग गर्न पाउँछन्। चिनिया कम्युनिस्ट पार्टी तथा विभिन्न प्रजातान्त्रिक दलहरूबीच सहयोग गर्नका लागि मौलिक नीति हो लामो समयदेखिको सह-अस्तित्व, एक अर्काको अनुगमन, खुला व्यवहार र मान अपमानको सहभोग। यी सबै प्रजातान्त्रिक दलहरू न त सत्ताहीन पार्टी हुन् न त विरोधी पार्टी नै। तिनीहरू राजकार्यका सहभागी पार्टी हुन्। अहिले चीनका जनकाङ्ग्रेसको स्थायी समिति, राजनीतिक परामर्शदात्री सम्मेलनको समिति, सरकारी संस्था र अर्थतन्त्र, संस्कृति, शिक्षा तथा विज्ञान प्रविधि जस्ता क्षेत्रका विभिन्न तहका कार्यालयहरूमा ती प्रजातान्त्रिक दलका निकै सदस्यहरूले नेतृत्वदायी जिम्मेवारी वहन गरिरहनु भएको पाइन्छ। उदाहरणका लागि भनौँ, सम्बन्धित 8वटा प्रजातान्त्रिक दलका वर्तमान केन्द्रीय समिति अध्यक्षहरूले राष्ट्रिय जनकाङ्ग्रेसको स्थायी समितिका उपाध्यक्ष अथवा चीन जन राजनीतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय समितिका उपाध्यक्षको पद सम्हालिरहनु भएको छ। यसका साथै विभिन्न प्रजातान्त्रिक दलहरूमा सदस्यहरूको सङ्ख्यामा ठूलो वृद्धि भएको छ अनि विभिन्न प्रान्त, स्वायत्त प्रदेश एवं केन्द्रशासित सहर तथा विभिन्न ठूला र मझौला सहरहरूमा समेत प्रजातान्त्रिक दलहरूका स्थानीय अङ्ग र आधारभूत अङ्ग स्थापना गरिएका छन्। सन् 2011 सम्म विभिन्न प्रजातान्त्रिक दलका सदस्यहरूको सङ्ख्या 8 लाखभन्दा बढी छ। चीन कोमिन्ताङ क्रान्तिकारी समिति। चीन कोमिन्ताङ क्रान्तिकारी समिति चिनिया भाषामा मिन-क भन्ने संक्षिप्त नामले चिनिन्छ। यसको स्थापना सन् 1948 को जनवरी 1 तारिकका दिन भएको थियो। चिनिया कोमिन्ताङ पार्टी अन्तर्गतको प्रजातान्त्रिक पक्ष तथा अन्य देशभक्त प्रजातान्त्रिक व्यक्तिहरूद्वारा राजनीतिक गठबन्धनका आधारमा बनाइएको यो क्रान्तिकारी समिति चिनिया विशेषतायुक्त समाजवादको निर्माण र मातृभूमिको एकीकरण सम्बन्धी महाकार्यमा प्रयासरत छ। यसका सदस्यहरूको सङ्ख्या 82,000 जति छ। चीन प्रजातान्त्रिक दल। चीन प्रजातान्त्रिक दलको छोटकरी चिनिया नाम मिन मङ हो। यो दल सन् 1941 को मार्चतिर चीन प्रजातान्त्रिक राजनीतिक दलहरूको गठबन्धनको नाममा स्थापित भए पश्चात सन् 1944 मा पुनर्गठन भएको थियो। साथै हालको नाम पनि लिने गरिएको थियो। संस्कृति तथा शिक्षण सम्बन्धी कामकाजमा लागेका बुद्धिजीवीहरूको प्रधानतामा आधारित समाजवादी श्रमजीवीहरू तथा समाजवाद समर्थक देशभक्तहरूको यो राजनीतिक गठबन्धन समाजवादको सेवामा अर्पित राजनीतिक दल हो। यसका सदस्यहरूको सङ्ख्या 1,84,400 छ। चीन प्रजातान्त्रिक राष्ट्र निर्माण सङ्घ। चीन प्रजातान्त्रिक राष्ट्र निर्माण सङ्घ, यसलाई छोटकरीमा मिन चेन भनिन्छ। सन् 1945 को डिसेम्बरमा स्थापित यस सङ्घका 1,09,000 सदस्यहरू छन्। तिनीहरू खास गरी राष्ट्रिय उद्योग वाणिज्य क्षेत्रका देशभक्त व्यवसायीहरू तथा उहाँहरूसित सम्बन्धित बुद्धिजीवीहरू आदि हुन्। प्रजातन्त्र प्रवर्धन हेतु चीन सङ्घ। प्रजातन्त्र प्रवर्धन हेतु चीन सङ्घको संक्षिप्त चिनिया नाउँ मिन चिङ हो। यसको स्थापना सन् 1945 को डिसेम्बरमा भएको थियो। यस सङ्घका 1 लाखभन्दा बढी सदस्यहरूमा खास गरी शिक्षा, संस्कृति,
प्रकाशन, विज्ञान तथा अन्य काममा संलग्न उच्च एवं मध्यम स्तरका बुद्धिजीवीहरू रहेका छन्। चिनिया किसान मजदुर प्रजातन्त्र पार्टी, छोटकरीमा किसान मजदुर पार्टी भनिने यस पार्टीको स्थापना सन् 1930 को अगस्तमा भएको थियो। यो चिकित्सा, स्वास्थ्य, विज्ञान, प्रविधि तथा संस्कृति शिक्षा क्षेत्रमा कार्यरत मध्यम एवं उच्च स्तरका बुद्धिजीवीहरू आफ्ना मुख्य सदस्य रहेको समाजवादी, श्रमजीवीहरू तथा समाजवादको समर्थन गर्ने देशभक्तहरूको राजनीतिक गठबन्धन हो। यसका सदस्यहरू 1,02,000 भन्दा बढी छन्। चिन च कुङताङको संक्षिप्त नाउँ च कुङताङ हो। सन् 1925 को अक्टोबरमा स्थापित यस प्रजातान्त्रिक दलका सदस्यहरू खास गरी स्वदेश फर्केका चिनिया प्रवासी तथा तिनका नाता कुटुम्ब हुन्। यसका सदस्यहरू 30,000 भन्दा बढी छन्। चिउसान समाज, सन् 1946 को मेमा स्थापित यस समाजका मुख्य सदस्यहरू विज्ञान, प्रविधि, संस्कृति शिक्षा तथा औषधोपचार, स्वास्थ्य क्षेत्रका उच्च एवं मध्यम स्तरका बुद्धिजीवीहरू हुन्। यसमा 1 लाख भन्दा बढी सदस्यहरू छन्। थाइवान प्रजातान्त्रिक स्वशासन लीग, छोटकरी चिनिया नाउँ थाइमङ भनेर चिनिने यस लीगको स्थापना सन् 1947 को नोभेम्बरमा भएको थियो। यो चिनको मुख्य भूभागमा बसोबास गर्ने थाइवानेलीहरूबाट गठित समाजवादी, श्रमजीवीहरू तथा समाजवादको समर्थन गर्ने देशभक्तहरूको राजनीतिक गठबन्धन हो। यसका सदस्यहरू 2100 छन्। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।